गर्छौं र आज मैले साहित्यकार मदन पुरस्कार विजेता रामलाल जोशीसँग कुराकानी गर्ने भएको छु र उहाँ आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि हामीले कुराकानी गर्नेछौँ दशैँपछिको अर्को ठुलो तिहार, यो चाहिँ तिहार पनि चाड तिहार पनि हिजो समाप्त भएको छ भाइटिका लगाएर। यसपछि छठ पर्व छ, त्यसपछि चाडहरू लगभग चाहिँ माघीमा मात्रै आउने गर्दछन्। तिहारको रौनक यस वर्ष अलि चाहिँ अरू विगत वर्ष चाहिँ हुन नसके पनि घरभित्रै बसेर सुरक्षाको मापदण्डहरू अपनाएर हामीले मनायौँ भनेर भनिसकेको अवस्था छ। हामी छोटो एउटा दुईटा व्यापारिक विश्राममा जानेछौँ र त्यसपछि हामी साहित्यकार रामलाल जोशीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा मैले अगाडि नै भनिसकेको थिएँ, आजको संवाद साहित्यकार रामलाल जोशी, ऐना सखी, सबभन्दा पहिला उहाँको चाहिँ हत्केलामा आकाश भन्ने गजल सङ्ग्रह प्रकाशित भएको थियो 2057 सालमा। त्यसपछिको ऐनाले मदन पुरस्कार नै प्राप्त गरेको कृति हो उहाँको, र सखी पनि हामीले पढिसकेका छौँ। आजको बसाइमा मैले उहाँसँग संवाद भन्दा पनि उहाँका कुराहरू सुन्ने र तपाईँहरूलाई सुनाउने छु, किनभने हरेक व्यक्तिको आफ्नो जीवन वृत्त हुन्छ। त्यो जीवन वृत्तलाई यहाँ शब्दमा उतार्ने प्रयास उहाँले गर्नुहुनेछ र त्यसमा मैले अलिकति सहायक भूमिका खेल्नेछु। बिचमा केही प्रश्नहरू सोध्नु पर्ने देखियो भने मात्रै मैले उहाँलाई प्रश्न गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद नारायणजी। आराम हुनुहुन्छ? हजुर, आराम छु। तिहार सिद्धियो? हजुर, नेपालीहरूको अब महान चाड दसैँ तिहार सकियो। भर्खरै हिजो दीपावली भाइटिका सकिएको छ, अब छठ आउँदैछ। यसरी नेपालीहरूका महान चाड रमझमपूर्ण रूपमा सकिएका छन्। मैले सुरुमै पनि भनिसकेको छु, कमभन्दा कम प्रश्न गर्नेछु मैले। आजको संवाद चाहिँ एउटा कञ्चन नदी जस्तै बगोस् भन्ने चाहना मैले गरेको छु र त्यसमा यहाँको चाहिँ जीवन वृत्त झल्कियोस् भन्ने अभिलाषा मेरो रहेको छ। रामलाल जोशी, हत्केलामा आकाश, ऐना र सखी पछि आजसम्मको दिनमा पुग्न धेरै सङ्घर्षहरू, धेरै आरोह अवरोह पार गर्नु परेको छ होला। ती आरोह अवरोहहरू अब एउटा कृतिको रूपमा समेट्न नसकिएला अथवा सकिएला, त्यो पछिको कुरा हो। तर त्यो जीवन सङ्घर्षलाई, त्यो जीवन वृत्तलाई शब्दमा उतार्न मैले यहाँलाई चाहिँ अनुरोध गरेको छु र रामलाल जोशी आजको दिनसम्म आइपुग्नको लागि उसका सङ्घर्षहरू, जन्मदेखि हरेक व्यक्तिका सङ्घर्षहरू हुन्छन्। हजुर, तपाईँका सङ्घर्षहरू, तपाईँ ढोटीमा जन्मिनुभयो, हजुर, कैलालीमा हुर्किनुभयो र साहित्यसँग अहिले अब लुकामारी चलिराखेको छ। त्यो अब आगामी कृतिका कुरा पनि गरौँला। हजुर, यहाँको जन्मबाट सुरु गरौँ कुरा। धन्यवाद नारायणजी। म एउटा सामान्य आमा बुवाको सामान्य पुत्र हुँ, सामान्य व्यक्ति हुँ। मेरा आमा बुवा दुःखजिलो गरी पहाडको डोटी बोगटान कोटिला भन्ने गाउँमा बस्नुहुन्थ्यो। 2031 साल फागुन 17 गते शनिबार कोटिला गाउँमा मेरो जन्म भएको हो। म 6 वर्षको पुग्दा नपुग्दै मेरा पिताजीको देहान्त भयो। मेरा पिताजीले अलि बुढेसकालमा बिहा गर्नुभएको थियो। यो प्रसङ्ग मेरो धेरै कुराहरू पत्र पत्रिकामा मैले बोल्ने क्रममा आएका छन्, तर एउटा कुरा त्यो अलि लुकेको छ। मेरो पिताजी अलि धार्मिक स्वभावको हुनुहुन्थ्यो। उहाँ कविता पनि लेख्नुहुन्थ्यो र प्रकाण्ड ज्योतिष हुनुहुन्थ्यो। उहाँ बनारस, हरिद्वार, गया, प्रयाग, बम्बई जस्ता विभिन्न भारतका तीर्थस्थलहरूमा घुमिराख्नुहुन्थ्यो। त्यहाँबाट विभिन्न धार्मिक किताबहरू, ग्रन्थहरू ल्याउनुहुन्थ्यो। पात्रोहरू, ज्योतिषशास्त्रका किताबहरू, कर्मकाण्डका किताबहरू ल्याउनुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो र गाउँमा एउटा प्रकाण्ड ज्योतिष र सबै प्रकारका तन्त्र मन्त्रहरू गर्नुहुन्थ्यो। त्यो हुनाले गाउँमा कोही बिरामी भयो, कसैलाई भूत लाग्यो अथवा कसैलाई त्यति बेलाको मान्यता अनुसार कसैको भैँसीले कम दुध दियो या कसैका केटाकेटी बढी रुन थाले भने पिताजीसँग मन्त्राउन आउनुहुन्थ्यो, मन्त्र गरेर ठिक हुन्थ्यो। र कसैका लगनहरू, दिनबारहरू
साइत जुराउने काममा पनि हाम्रो घरमा भिड नै हुन्थ्यो, पिताजीले हेर्नुहुन्थ्यो। त्यस क्रममा उहाँमा अलि धार्मिक र आध्यात्मिक स्वभाव थियो र बिहा नगर्ने अवस्थामा उहाँ पुगिसक्नु भएको थियो। परिपक्व मलाई लाग्छ 50 वर्षको हाराहारीमा या त्योभन्दा बढीमा उहाँ पुग्दा पनि बिहा गर्नु भएन। पछि अब गाउँका जोरीपारीहरू इष्टमित्रहरूको करकापले बिहा त गर्नुपर्छ, घरबार त बसाउनुपर्छ, यत्तिकै आफ्नो अस्तित्व समाप्त हुन दिनुहुन्न भन्ने सल्लाहले उहाँले 50 वर्षभन्दा माथिको अवस्थामा उहाँले सायद बिहा गर्नुभयो मेरो आमालाई। मेरो आमाको उमेर त्यतिखेर 16 वर्ष। 16 वर्षको कन्या 50-55 वर्षको एउटा वृद्धालाई, एउटा त्यो अवस्थामा पुगेको अवस्थालाई दिनुभएछ मेरा मामातर्फका बाजे बजेले। र 17 वर्षको उमेरमा, आमाको उमेर 17 वर्ष थियो, बुवाको उमेर कति थियो मलाई यकिन थाहा छैन। बुवा बित्दाखेरि मलाई लाग्छ बुढो नै हुनुहुन्थ्यो, 60-65 वर्षको, 60 वर्षमा उहाँ हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो मलाई 6-7 वर्षको अहिले स्मरण गर्दाखेरि उहाँको शरीर, उहाँको काया हेर्दाखेरि लाग्छ। त्यसो हुनाले 6-7 वर्षको उमेरमा पिताजी बितेर जानुभयो। म 6 वर्षको उमेर हुँदाखेरि आमाको उमेर त्यतिखेर 24 वर्षको थियो र मभन्दा पछाडि एउटा भाइ र एउटा बहिनी, 3 जना हामी सन्तान थियौँ। अब आमाले दुःख गरेर हुर्काउनु भयो, पिताजी गइहाल्नुभयो। हाम्रो अरू सहारा चाहिँ कोही थिएन। मावलतर्फका बाजे बजेहरू हुनुहुन्थ्यो, उहाँको आश्रयमा आमाले दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, हुर्काउनुभयो। गाउँमा अब जस्तो हुन्छ हाम्रो पहाडी चलन, गाई भैँसी हेर्ने, बाख्रा पाटा हेर्ने, घरमा सघाउने, त्यो काममा म लागेँ, आमालाई सघाउन थालेँ। विडम्बना के थियो भने मेरो गाउँमा चाहिँ स्कुल थिएन। हाम्रो गाउँका अलि ठुला हुने खानेका छोराहरू पढाउनु पर्छ, छोरालाई दुःख गरेर पनि पढाउनु पर्छ भन्ने चेतनासम्म भएका मान्छेले अलि टाढा गाउँमा डेरा गरेर समेत बस्थे। 1-2 घन्टाको बाटो हिँडाएर पनि कानाचौर भन्ने एउटा स्कुल थियो पुरानो, त्यहाँ पढाउँथे। र 5 क्लास पास गरिसकेपछि मेरा मामाका मावलतर्फका 2टा दाईहरू खत्याडी माविमा पढ्नुहुन्थ्यो। डेरा गरेर हाम्रो गाउँबाट 5-6 घन्टा लाग्थ्यो बाटो, त्यहाँ जानुहुन्थ्यो। तर हाम्रो गाउँमा स्कुल चाहिँ थिएन। त्यस हुनाले मेरो उमेर 11 वर्ष पुगिसक्दा पनि गाउँमा स्कुल थिएन र मैले पढ्न पाइनँ। अब 6 वर्ष पुग्ने बेलासम्म बुवाले काखमा राखेर रोटी खुवाउँदा या फकाउँदा केही थोरै क ख यस्ता कानाबाधाहरू सिकाउनु भएको थियो। 1-2 का गणनाहरू, केही ज्योतिषका कुराहरू, केही कविताका श्लोकहरू सुनाउनुहुन्थ्यो र अलिअलि मलाई त्यो रुचि लागेको थियो। तर पढ्न मैले सुरु गरेको थिएन। अब पिताजी बितिहाल्नुभयो, अरू पढाउने कुरा पनि घरमा त्यस्तो शिक्षक राखेर पढाउने अवस्था थिएन, गाउँमा स्कुल थिएन। त्यस हुनाले 10-11 वर्षको उमेरसम्म मेरो त्यही गाई भैँसी चराउँदै, बाख्रा पाटा चराउँदै, खेल्दै, ढुटो माटोसँग खेल्दै गोठाले जीवनमा बित्यो। र 2041-42 सालतिर हुनुपर्छ, म लगभग 10 वर्ष पार गरिसकेको थिएँ, 11 वर्षमा प्रवेश गरेको थिएँ। हाम्रो गाउँमा स्कुलको स्थापनाको कुरा चल्यो। मेरा मामा चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, दीर्घराज जोशी। उहाँको सक्रियतामा गाउँका केही अगुवाहरूले हाम्रो गाउँमा स्कुल ल्याउने, अब केटाकेटीहरू बिग्रन थाले, पढाउनु पर्यो यो जमानामा भनेर उहाँहरूले स्कुल चलाउने सुरुवात गर्नुभयो। र सुरुवातमा स्वीकृति नलिकन गाउँकै 2 जना टिचर राख्नुभयो। एकजना ईश्वरदत्त ढुङ्गाना, एकजना सिद्धराज जोशी भन्ने, अब मेरा नातेदारै हुनुहुन्छ उहाँहरू। एकजना मामाको छोरा हुनुहुन्छ, एकजना दाइ पर्ने हुनुहुन्छ। उहाँहरूलाई टिचर नियुक्ति गरियो, शिक्षक नियुक्ति गरियो र हामी ढुङ्गामा बसेर कोटिलाको डाँडोमा, त्यहाँ कोल भन्ने हुन्छ, कोल पेल्ने, त्यसको आश्रयमा, त्यसको साइडमा हामी एउटा रुखको छाहारी मुनि पढ्न थाल्यौँ। कख त्यहाँबाट सुरु गऱ्यौँ र पछि अब ठुला भइसकेका थियौँ। 10-11 वर्ष भनेको अब काम गर्ने उमेर पनि हो, ठुलो अब बुझ्ने अवस्था पनि हो। अब कसरी पढ्ने भन्दाखेरि कहिलेकाहीँ पानी आउँथ्यो, हावा आउँथ्यो, ढुङ्गामा बसेर त पढ्न सक्ने अवस्था हुन्थेन। हामी आफैले पात्तीहरू, स्याउलाहरू काट्यौँ र आफैले बार बनायौँ र त्यसपछि अनि अलिअलि छानो हालेर त्यो बार, पात्तीको बार लगाएर त्यहाँभित्र हामीले कक्षाहरू सुरु गऱ्यौँ। पछि 1 कक्षामा पुगिसकेपछि स्कुलको स्वीकृति आयो, डोटीबाट, सिलगढीबाट स्वीकृति ल्याएर आउनुभयो र त्यसपछि अब पक्की स्कुलको पनि योजना आयो। पक्की स्कुल बनाउने भनिसकेपछि अब केही गाउँका मान्छेले श्रमदान गर्नुभयो र केही विद्यार्थीहरू जो पढ्थ्यो, अलि ठुला विद्यार्थीहरू, 11-12 वर्ष पुगेका हामी विद्यार्थीहरूको समूह थियो, 10-15 जना, र हामीहरूले आफै ढुङ्गा बोक्यौँ, गाह्रो बोक्यौँ, काठहरू बोक्यौँ र आफै हामी कुनै दिन पढ्ने, कुनै दिन चाहिँ त्यो बोक्ने। अब पढिसकेपछि साँझ बिहान त्यो ढुङ्गा बालुवा, ढुङ्गा माटो बोक्ने र स्कुलहरू बनाउने। डकर्मी सिकर्मीले त्यो स्कुल बनाउँथे, चिन्थे र हामीले चाहिँ त्यसरी बोक्थ्यौँ र आफूले स्कुल बनाएर
आफैले अलि टाढाबाट 2 घण्टा समेत डोकोमा पत्थर बोकेर पनि हामीले दुःख गऱ्यौँ र त्यो स्कुल बनायौँ। र त्यो स्कुल बनाइसकेपछि मैले त्यो स्कुलबाट 5 कक्षा पास गरेँ 2046 सालमा। र त्यसपछि म तराई झरेँ। र यसमा के छ भने त्यतिखेर 2046 सालको हाराहारीमा गाउँमा एउटा दुर्गा मन्दिरको स्थापना पनि भयो स्कुलको सँगसँगै। र हाम्रो चेतनामा के आयो भने हामी अलि ठुला बुझ्ने भइसकेका 14-15 वर्षका विद्यार्थी भएका कारणले हामीमा के आयो भने गाउँका मान्छेले दुर्गा मन्दिर बनाए, हामीले पनि अब एउटा सरस्वतीको मन्दिर चाहिँ बनाउनुपर्छ भनेर हामीले एउटा आफ्नै कमिटी बनायौँ। 4-5मा पढ्ने विद्यार्थीहरूको समूहबाट कमिटी बनायौँ। मेरै अध्यक्षतामा मैले नै बनाएँ। त्यो गाउँका मान्छेलाई थाहा छैन, त्यो स्कुलका टिचरहरू कसैलाई थाहा छैन। खोलाको खेतमा हामीले बसेर एउटा मिटिङ गऱ्यौँ, एउटा कमिटी बनायौँ। अब हामीले एउटा सरस्वतीको चाहिँ मन्दिर बनाउनुपर्छ। गाउँका मान्छेहरूले दुर्गा मन्दिर बनाए, हामीले के बनाउने त भन्दाखेरि अनि एउटा कमिटी बन्यो। त्यसले चाहिँ हामीले फेरि ढुङ्गा माटो हामीले बोक्यौँ, गारो काठ पत्थर बोकिसकेपछि आफैले चिन्यौँ र मजाको दुर्गा मन्दिरभन्दा राम्रो हामीले चाहिँ सरस्वतीको मन्दिर त्यो खोलाको खेतको अलि साइडमा त्यहाँनिर बनायौँ। र हामीले घर घरबाट चोरेर पिठो आलु प्याज तेल नुन यस्तो चोरेर लग्यौँ आफ्नो घरबाट सबैले अलिअलि। र त्यहाँ एउटा पिकनिक जस्तो पनि बनायौँ, बाँस उठाल्यौँ, पुरीहरू हाल्यौँ, सेल हाल्यौँ र माथिबाट घर उद्घाटनको दिनमा जसरी सेलपुरी लटाइ पाखाबाट फालिन्छ त्यसरी फाल्यौँ र सरस्वतीको मन्दिरको स्थापना गऱ्यौँ। र पछि 5 कक्षा त्यहाँबाट पास गरिसकेपछि म कैलाली झरेँ। मेरो आमा र भाइ बहिनीहरू पहाडमै हुनुहुन्थ्यो। त्यसपछि भाइ बहिनीहरू पनि पछाडि पढ्न थाले, गाउँका अरू मान्छेहरू पनि पढ्न थाले। त्यो सरस्वती मन्दिर पछि त्यो स्थापित भयो? हो, त्यो स्थापित भयो। त्यो पछिसम्म पनि रह्यो। हामी त्यहाँबाट आइसकेपछि लगभग अहिले पनि त्यसको अवशेष चाहिँ छँदैछ, तर भत्किएको छ। म नभएर बाहिर होइन, स्कुलबाट घर फर्किँदाखेरि गाउँ फर्किँदाखेरि ठ्याक्कै बाटोमा एउटा खोला पर्छ, छडी खोला भन्छ त्यसलाई। खोलाको साइडमा एउटा खेत छ। खेत चाहिँ आधा चाहिँ 40 सालको भूकम्पले भत्काएर लगेको थियो, बगाएर लगेको थियो, आधा खेत बाँकी छ। त्यो खेतको सिरान्नेरको बिचको गरामा त्यो हामीले मन्दिर बनायौँ, बडा राम्रो। अनि त्यो मलाई लाग्छ सरस्वतीको त्यो आशीर्वाद कहीँ न कहीँ रह्यो होला। मेरो मनमा आएको इनोसेन्ट भावना, एउटा अबोध भावना पनि मलाई लाग्छ त्यो। र त्यो ममा कसरी त्यो जिज्ञासा आयो, कसरी त्यो चेतना आयो। अब दुर्गा मन्दिर बनाउने बित्तिकै हामीले त्यो पनि त्यो केटाकेटीको खेल होइन कि, राम्रै अहिलेसम्म पनि त्यो सन्देश राम्रा ढुङ्गाहरू खोलाका ढुङ्गाहरू खोजेर ढुङ्गाहरू बोकेर धेरै महिना लगाएर आफै डकर्मी आफै सिकर्मी हामीले त्यो स्कुल बनाउँदाखेरि अलिअलि अनुभव गरेका थियौँ। स्कुलको चिनाइको अवसरमा त्यो हामीले अनुभव गरेका थियौँ। त्यही सिको गरेर त्यो मन्दिर बनायौँ। र मलाई लाग्छ त्यो मन्दिरको सबभन्दा ठुलो छाप मलाई परेको छ अहिले पनि। कसरी त्यो अवस्थामा हामीले त्यो मन्दिर बनाउने अवस्था त्यो चेतना आयो भनेर। त्यसपछि कैलाली झरिसकेपछि 46 सालबाट 6 क्लासमा म कैलालीको रघुनाथ आदर्श मावि बौनियामा पढ्न थालेँ। त्यतिखेर मेरा मावलतर्फका बाजे बजेहरू तराई झरिसक्नु भएको थियो। उहाँकै आश्रयमा बसेर मैले 6 क्लासदेखि पढ्न थालेँ र एसएलसीसम्म बौनियामा पढेँ। एसएलसी पढ्ने बेलासम्म हामीले केही समूहहरू जस्तो राजनीतिक रूपमा नेपाल विद्यार्थी सङ्घ मार्फत पनि केही गतिविधि गरेका थियौँ र त्योभन्दा पनि साहित्यिक गतिविधिहरूमा हामी लागिसकेका थियौँ। म 6 क्लास पढ्नेदेखि नै कविता लेख्न थालिसकेका थिएँ। र 47-48 सालतिर हुनुपर्छ, हाम्रो बोक्टानको लैटी भन्ने गाउँमा हैजा आयो। हैजा आइसकेपछि धेरै मान्छेहरू भकाभक घरका 2-3टा स्वास्नी मान्छेहरू केटाकेटीहरू सोत्तर हुन थाले। र धेरैजसो त्यहाँका लोग्ने मान्छेहरू इन्डिया हुन्थे, बम्बईमा सोत्तर हुन थाले। र त्यो एउटा अप्रत्याशित र एउटा भयावह अवस्था थियो। त्यसलाई मैले कविताको रूपमा ढालेको छु। त्यो अहिले पनि मसँग खेस्राहरू होला घरमा। र त्यसको लयात्मक रूपमा त्यो भूकम्पले के अरे त्यो हैजाले कसरी मान्छेमा एउटा विपत्ति, एउटा त्राही सिर्जना गर्यो, कसरी मान्छेको बिचली पार्यो भन्ने सन्दर्भमा पनि मैले कविता त्यतिखेर लेखेँ। र पहिला नै 4 क्लास 5 क्लासमा पढ्दाखेरि सामाजिक शिक्षामा नेपाल र अङ्ग्रेज बिचको युद्धका कुराहरू त्यसमा हामीले पढ्थ्यौँ। त्यसमा बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरूले वीरता देखाएको, नालापानीमा लडेको, देउथलको किल्लामा लडेको उहाँहरूको वीरता जो हामी पढ्थ्यौँ, त्यसलाई मैले चाहिँ पद्यानुवाद गरेर कविता चाहिँ लेखिसकेका थिएँ 5 क्लासमा पढ्दाखेरि पहाडमै। र त्यो खेसरा अहिले पनि मसँग छ। त्यो आफै सिर्जना होइन कि, त्यो लेखेको इतिहासलाई त्यसलाई पद्यानुवाद कवितामा ढालेर श्लोकमा ढाल्ने प्रयास गरेर लेखेको रहेछु। अब त्यो कविता लेख्ने, साहित्य लेख्ने मलाई प्रेरणा कहाँबाट आयो, कसरी त्यो आयो भन्दाखेरि
मलाई त्यस्तो एकिन प्रेरणा दिएको यसरी लेख्नुपर्छ भनेको त कसैले भनेको याद छैन, मलाई सम्झना छैन, कोही मेरो त्यस्तो गुरु होइन। तर मेरो पिताजी कविता लेख्नु हुँदो रहेछ, मैले उहाँकै मुखबाट कुनै कविता सुनेको थिइनँ। उहाँले बम्बई घुम्दाखेरि बम्बई सहरको विकासको, अत्याधुनिक झिलिमिली सहरको वर्णन शार्दुल बिक्री छन्दमा लेख्नुभएको पछि मैले पढेँ। त्यसपछि उहाँले विद्याको महिमा गरेर विद्या यस्तो चिज हो, विद्या कसैसँग भाग पनि लाग्दैन, दाइ भाइको भाग पनि लाग्दैन, विद्या चोरिँदैन, विद्या यस्तो हो, सबभन्दा ठुलो सम्पत्ति हो भनेर विद्याको वर्णन गरेर सरस्वती माईका चरणमा परेर बिन्ती गर्छु भन्ने श्लोकबाट सुरु गरेर उहाँले चाहिँ एउटा झ्याउरे छन्दमा कविता लेख्नुभएको रहेछ। म 4 क्लासमा पुग्दाखेरि बाबाको बाकसमा धेरै किताबहरू थिए, ठेलमठेल। कहिलेकाहीँ यसो किताबहरू आमा घरमा नभएको बेला बाकस खोल्थेँ, के रहेछ बाकसमा भनेर। अनि त्यो बाकस खोल्दाखेरि त्यसमा ज्योतिषशास्त्रका अब मैले नबुझ्ने खालका किताबहरू त्यति बेला थिए, जो मसँग सरोकार थिएनन्। तर त्यस किताबहरूमध्ये एउटा डायरी, कालो घाता भएको एउटा सुन्दर डायरी मैले फेला पारेँ। र मलाई त के थियो भने त्यति बेला कपी चाहिएको थियो। त्यो डायरीका सर र पानाहरू हेर्न थालेँ, आधा पाना आधा कपी बाँकी थियो, खाली पाना। अब यसमै लेख्नुपर्छ भनेर मैले त्यो कपी चोरेँ, बाकसबाट निकालेँ। र पछि 4 क्लासको अन्ततिर पुग्दाखेरि त्यो डायरीमा लेख्दै त्यसमा भएका कुराहरू पढ्दै जाँदाखेरि एउटा सुन्दर कविता बुवाले लेख्नुभएको रहेछ। त्यसमा विद्याकी रानी भन्ने शीर्षक मलाई अहिले पनि याद छ। त्यो शीर्षकको कविता मैले झ्याउरेलयमा वाचन गरेँ, आफै पढ्न थालेँ र साह्रै सुन्दर लाग्यो, आकर्षक लाग्यो। पछि त्यसैको सिको गरेर मैले आफू पनि कविता लेख्न थालेँ त्यही डायरीका पछाडिका पानाहरूमा। र त्यसैको सिको गरेर पछि राजा वीरेन्द्रको जन्मोत्सव थियो पुष 14 गते। त्यही कविताको चोरी भनौँ या नक्कल भनौँ या त्यसको सिको गरेर, त्यही कविता होइन तर आफ्नो भावमा त्यही लयमा मैले स्कुलमा कविता सुनाएँ। राजा वीरेन्द्रको जन्मोत्सवमा ठुलो समारोह थियो, त्यहाँ सुनाएँ गाउँको। र सुनाइसकेपछि पछि मलाई गाउँका मान्छेहरूले ढाप मारे, स्याबास भने। र मेरो हजुरबुवा, मावलीतर्फको हजुरबुवा जो बितिसक्नुभयो गत वर्ष, छविलाल जोशी, उहाँले चाहिँ 10 रुपियाँ निकाल्नुभयो। र अर्को दुर्गा प्रसाद ढुङ्गाना भन्ने हाम्रो गाउँको दाइ हुनुहुन्थ्यो अगुवा, उहाँले 10 रुपियाँ गरेर 20 रुपियाँ उहाँहरूले मलाई 2 जनाले पुरस्कार दिनुभयो। त्यो कविता सुनाए मार्फत स्याबास भन्नुभयो। कति सालको कुरा थियो? त्यो मलाई लाग्छ 44-45 सालको कुरा हो। 4-5मा पढ्ने, 4-5मा पढ्दाखेरि, 4मा पढ्दाखेरि नै हो जस्तो लाग्छ मलाई। 20 रुपियाँ कविता के अरे पुरस्कार दिनुभयो। र त्यो पुरस्कार नै मेरो साहित्यको एउटा सबभन्दा ठुलो वरदान अगाडि बढ्नका लागि भएछ। त्यो त मैले बिचमा त बिर्सेँ। अब पुरस्कार पाएँ, त्यो पुरस्कार ल्याएँ, 20 रुपियाँ भनेको त्यति बेलाको त ठुलै हो। अब चप्पल किने या के किने, मैले मिठाई पनि किने अथवा कपी किनेछु, के किने म बिर्सेँ। अनि त्यसपछि मैले त्यो कुराहरू बिर्सेँ। अब कविता चाहिँ लेख्नै थालेँ। जे घटनाहरू भयो गाउँमा, जे कुराहरू भयो, कसैका झगडाहरू भए पनि म चाहिँ कविता लेख्ने, भित्तामा टाँसिदिने, त्यस्तो गर्दो रहेछु। अनि ठ्याक्कै त्यो अघि मैले जो दुर्गा मन्दिरको प्रसङ्ग जो निकालेँ, त्यो दुर्गा मन्दिर कहाँनिर बनाउने भनेर गाउँका बिचमा झगडा भयो। त्यसका अगुवा एकजना मेरो मामा दीर्घराज जोशी हुनुहुन्थ्यो, एकजना त्यो दाई जो मैले भने मलाई पुरस्कार दिनुभएको दुर्गा प्रसाद ढुङ्गाना, उहाँ हुनुहुन्थ्यो। 2 जना अगुवा हुनुहुन्थ्यो। उहाँहरू दुईटाका बिचमा झगडा भयो। तल राख्नुपर्छ भन्ने दुर्गा प्रसाद ढुङ्गाना उहाँको घर नजिक, माथि राख्नुपर्छ भन्ने मेरो मामा हुनुहुन्थ्यो। उहाँहरूको बिचमा झगडा भइसकेपछि मैले त्यही झगडालाई लिएर फेरि एउटा कविता लेखेँ। स्कुल पनि लथालिङ्ग थियो, भर्खर स्वीकृति भएको थियो, मन्दिर पनि बन्यो। र त्यो मन्दिरको बारेमा खिचल हुँदाखेरि कविता लेखेँ। त्यो कविताले पनि गाउँमा एउटा हलचल मचायो। ल यस्तो कविता लेख्यो भनेर गाउँका मान्छेहरू सबले चाहिँ अब प्रशंसा गरे भनौँ। र त्यसपछि तराई झरिसकेपछि पनि कविता लेख्न थालेँ। पछि बौनियामा पढ्दाखेरि 9मा पढ्ने बेला हो, एउटा हाम्रो साहित्य समूह थियो, त्यसमा अरू साथीहरू पनि थिए। हामी साथीहरू मिलेर एउटा सौगात भन्ने साहित्यिक पत्रिका, 50 पृष्ठको हुनुपर्छ त्यो म्यागजिन पत्रिका, त्यति बेला हामीले निकाल्यौँ। विद्यार्थीहरूबाट लेख रचना ल्याउँ, सरहरूसँग माग्यौँ, केही बाहिरका मान्छेहरूसँग पनि मागिसकेपछि उनीहरूका रचनालाई मैले एउटा रेजिस्टरमा आफै फेयर गरेँ। त्यो 1-2 महिना लगाएर आफै सारेँ। र त्यसपछि धनगढी ल्याएर हामी बौनियाबाट 4 जनाको ग्रुप साइकलमा त्यति बेला 5 घन्टा लगाएर धनगढी पुग्यौँ। त्यो 2049 सालको कुरा हो। धनगढी पुगिसकेपछि धनगढीमा बस पार्कमा लीलानाथ ओझाको जो बितिहाल्नुभयो हाम्रा गुरु हुनुहुन्थ्यो। पछि मलाई चाहिँ राजनीतिक, साहित्यिक धेरै कुराहरूमा, सामाजिक काममा उहाँले चाहिँ अगुवाई गर्नुभयो, प्रेरणा दिनुभयो। उहाँको प्रेस रहेछ हाम्रो छापाखाना भन्ने, र त्यसबाट पत्रिका पनि चलाउनुहुन्थ्यो। सायद सुदूर पत्रिका के त्यस्तै थियो, सुदूर साप्ताहिक थियो, के अरे सुदूर साप्ताहिक चलाउनुहुन्थ्यो। र उहाँलाई त्यो मैले त्यो सारेको रेजिस्टर
पत्रिकाको रेजिस्टर सारेको दिएँ। हामी यसरी सौगात भन्ने पत्रिका निकाल्दैछौँ सर, यो चाहिँ हेरी पनि दिनु पऱ्यो र तपाईँको प्रेसमा छापी पनि दिनु पऱ्यो भनेर मलाई दिएपछि 6000मा कुरा भयो छाप्ने, 1000 प्रति, र हामीले त्यो दिएर गयौँ। उहाँले प्रुफ पनि हेरिदिनु भयो, अब जे जति जान्नुभयो सब गर्नुभयो, प्रुफ पनि हेरिदिनु भयो, सच्याइदिनु भयो। त्यति बेला अब यस्तो कम्प्युटरको जमाना थिएन, लेटर प्रेस थियो, घट्टे प्रेस छापियो। र पछि हामी लगभग त्यो हामीले दिएका थियौँ पुष माघतिर, पछि वैशाखको महिना आएर हामीले त्यो लगेर गयौँ पत्रिका, त्यसरी छपायौँ। 2051 सालमा मैले एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि पढ्न भनेर म काठमाडौँ गएँ। त्यतिखेर हाम्रो क्षेत्रको सांसद हुनुहुन्थ्यो सिद्धराज ओझा डोटी, उहाँको चुनावी प्रक्रियामा म 8मा पढ्ने बेला 2048 सालमा मैले मेल्टा भन्ने ठाउँमा, हाम्रो भुटानको मेल्टा भन्ने ठाउँमा भाषण गरेको थिएँ, काङ्ग्रेसको पक्षमा भाषण गरेको थिएँ म नेभी सङ्घको भएर त्यतिखेर। र त्यो भाषणबाट सिद्धराज ओझाजी प्रभावित हुनुभएछ, जित्नु पनि भयो, अत्याधिक मतले जित्नुभयो त्यतिखेर उहाँले। सायद नेपालमा सबभन्दा बढी प्रतिद्वन्दी भन्दा सबभन्दा बढी मतले उहाँले जित्नुभएको थियो त्यतिखेर। र उहाँले पछि त्यो भाषणबाट प्रभावित भएर उहाँले भन्नुभयो, बाबु कतिमा पढ्छौ भन्नुभयो। मैले 8मा भने, ल तिमी एसएलसी पास गरिसकेपछि तिमीलाई पढाउने मेरो जिम्मा भयो, तिमी काठमाडौँ आउनु, एसएलसी पास गरिसकेपछि म तिमीलाई पढाउँछु भन्नुभयो। त्यसपछि मैले पछि एसएलसी पास गरिसकेपछि 51 सालमा म गएँ काठमाडौँ, उहाँको सम्पर्कमा गएँ, उहाँकै डेरामा बसेँ, मान भवनमा हुनुहुन्थ्यो उहाँ। गएँ, उहाँले चाहिँ पाटन क्याम्पसमा मेरो नाम पनि लेखाइदिनु भयो। उहाँको भाइ टेकराज ओझा हुनुहुन्थ्यो, उहाँले लगेर फोटोसोटो खिचाएर मेरो फारम सारम भरेर नाम लेखाइदिनु भयो। तर मेरो कस्तो भने अब गाउँबाट गएको एउटा केटा, आफ्नो कोही पनि छैन काठमाडौँमा, साथी सङ्गाती एकजना बोल्ने मान्छे पनि छैन, अब त्यहाँ बस्नुपर्ने, अब राजनीतिक मान्छेहरूको आवत जावत भइरहने। त्यसपछि सिद्धराज ओझाले एकजना अर्को असामको कुन मान्छे हुनुहुन्थ्यो मैले नाम बिर्सेँ, उहाँको घरमा डेरा जस्तो गरेर उहाँका केटाकेटीलाई पढाइदिनु पर्ने र उहाँको अलिक सहयोग पनि गरिदिनु पर्ने, घरमा तरकारी सरकारी ल्याउनु पर्ने, घरमा सहयोगको रूपमा बस्नुपर्ने र त्यसरी पढ्नुपर्ने भनेर उहाँले कुरा गरेर पठाउन लाग्नुभयो। मलाई चाहिँ त्यो कुरा चित्त बुझेन। मैले यसरी काम गरेर चाहिँ म पढ्दिनँ काठमाडौँमा भनेर म छोडेर आएँ। छोडेर आइसकेपछि फेरि म सुर्खेत गएँ, त्यहाँ पढ्छु भनेर एकजना साथी भीम बडुवालसँग म सुर्खेत गएँ। 1 हप्ता जति सुर्खेत बसेँ र त्यहाँ पनि अलि चित्त बुझेन, आर्थिक अवस्था कमजोर थियो, कसरी पढ्ने अलि गाह्रो थियो। त्यसपछि म फेरि घर फर्केँ। घर फर्किसकेपछि अनि धनगढी आयौँ। मेरो मामाको छोरा थियो जयराज, ऊ म अरू साथीहरू 4-5 जनाको ग्रुप भएर हामी धनगढी आयौँ र कैलाली क्याम्पसमा मैले नाम लेखाएँ। त्यो अलि ढिलै समय थियो, हामी असोज कार्तिकतिर यहाँ आएर नाम लेखायौँ। र त्यसपछि मैले आइए कैलाली क्याम्पसबाट गरेँ, बिए कैलाली क्याम्पसबाट गरेँ र त्यसपछि म 2059 सालमा काठमाडौँ गएँ र त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा मैले डिग्री गरेँ। कैलाली क्याम्पसमा पढ्दाखेरि पनि हामीले आफ्नो साहित्यिक गतिविधि जारी राख्यौँ। त्यहाँ एउटा नेपाली साहित्य तथा संस्कृति संरक्षण समूह भन्ने खोल्यौँ। बौनियाबाट आउने बित्तिकै, आइएमा भर्ना हुने बित्तिकै केही साथीहरूको समूह बनाएर एउटा संस्था खोल्यौँ र त्यसबाट 3-4 अङ्क कोपिला भन्ने साहित्य पत्रिका पनि निकाल्यौँ। त्यसपछि बिएमा पढ्दाखेरि त्यो संस्था रहेन र अर्को संस्था हामीले खोल्यौँ, विद्यार्थी साहित्य प्रतिष्ठान, जो अहिले पनि कैलाली क्याम्पसमा छ। र पछि त्यसको सिको गरेर धेरै क्याम्पसहरूमा त्यस्ता प्रतिष्ठानहरू खोलिए। त्यो कस्तो थियो भने त्यो पनि एउटा नाम चाहिँ महत्त्वाकाङ्क्षी थियो, विद्यार्थी साहित्य प्रतिष्ठान। प्रतिष्ठान भनेको त अलि प्राज्ञिक नाम भयो, त्यो अलि विद्वानहरूको, अलि बौद्धिक लेभलका मान्छेहरूको, प्राज्ञिक लेभलका मान्छेहरूको नाम हो प्रतिष्ठान भनेको। अब विद्यार्थी जस्ता हुलेमुले केटाहरूले पनि प्रतिष्ठान कसरी कल्पना गरे भन्ने कुरा पछि चाहिँ छलफलमा निस्क्यो। प्रतिष्ठान बनायौँ र आफ्नै हाम्रो चिफ हुनुहुन्थ्यो हेमराज पन्त, उहाँले सुरुमा चाहिँ मान्नु भएन, पछि हामीले सम्झायौँ। उहाँ पनि साहित्यप्रति रुचि छ, साहित्यलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। सुरुमा नदेखाए पनि हामीले अब विद्यार्थी भनेर हकारे पनि पछि हाम्रो कुरालाई उहाँले सिरियसली लिनुभयो। आइएमा पढ्दाखेरि त्यहाँ नेपाली विषय थिएन कैलाली क्याम्पसमा, हामीले स्वेच्छाले पढ्यौँ। पछि उहाँले हप्ताको 2 पिरियड भनेर दिल्लीराज फुलाराले पढाउन लगाउनु भयो। पछि आइएको दोस्रो वर्षदेखि 7 पिरियड भयो। तर ब्याचलरमा पढ्दाखेरि नेपाली विषय सुरु भइसकेको थियो र त्यो प्रतिष्ठान खोल्ने कुरामा पनि उहाँले धेरै सकारात्मक कुरा जनाउनु भयो। ठिक कुरा हो, यो विद्यार्थीमा रहेको प्रतिभालाई
सृजनात्मक प्रतिभालाई प्रस्फुटन गर्ने कुनै न कुनै फोरम चाहिन्छ, माध्यम चाहिन्छ, यो राम्रो कुरा हो भनेर उहाँले संरक्षकत्व गरिदिनु भयो। हाम्रा कार्यक्रममा हुने, प्रमुख अतिथि हुने, बधाई दिने र हामीलाई उत्साह दिने उहाँले गर्नुभयो र हामीले त्यहाँ अलि राम्रै काम चहल पहल गऱ्यौँ। कैलाली क्याम्पसमा पढ्दाखेरि त्यो प्रतिष्ठानले त्यहाँ भएको स्वतन्त्र विद्यार्थी युनियनले जे काम गर्थ्यो त्योभन्दा बढी हामीले त्यहाँ काम गऱ्यौँ। त्यति बेला पत्रिका निकाल्ने, विद्यार्थीहरूका समस्यालाई छलफल गर्ने, कवि गोष्ठीहरू गर्ने, गजल प्रतियोगिता गराउने, प्रशिक्षण गराउने, विभिन्न कामहरू गऱ्यौँ। हामीले एक हप्ताको छन्द प्रशिक्षण चलायौँ त्यतिखेर। त्यसले राम्रो एउटा सृजनात्मक माहौल ल्यायो र पछि त्यो सिको अरू ठाउँमा पनि, अरू कलेजमा पनि सुरु भयो। त्यसको एउटा घटना मलाई के सम्झना छ भने 2057 सालमा कमलमणि दीक्षित धनगढी आउनुभयो। धनगढीमा नेपाल भारत नेपाली लेखक सम्मेलनको तयारीका लागि त्यति बेला बिपी कोइराला फाउन्डेसनले नेपाल र भारतका राजदूतहरू समेतको संलग्नतामा धनगढीमा नेपाल र भारतका केही विशिष्ट साहित्यकारलाई धनगढी बोलाउने र अलि ठुलो कार्यक्रम गर्ने भन्ने तयारीका लागि उहाँ आउनुभएको थियो। धनगढीमा राष्ट्रबङ्गमा बस्नुभएको थियो गेस्ट हाउसमा। यहाँका कवि लेखकहरू त्यहाँ जानुभयो र म पनि गएँ। हामी विद्यार्थीहरू पनि गएका थियौँ त्यो प्रतिष्ठानको प्रतिनिधित्व गरेर। र त्यहाँ परिचय हुने क्रममा मैले आफ्नो परिचय के दिएँ भने म कैलाली क्याम्पसको विद्यार्थी साहित्य प्रतिष्ठानको अध्यक्ष हुँ भनेर परिचय दिएँ। कमलमणि दीक्षितज्यू चाहिँ चकित पर्नुभयो। अरे वाह, तपाईँले चाहिँ प्रतिष्ठान चलाउनु भयो, कसरी आयो तपाईँको मनमा यो कल्पना? विद्यार्थीहरूको पनि प्रतिष्ठान हुन्छ, त्यो पनि साहित्य प्रतिष्ठान। ल, तपाईँले राम्रो काम गर्नुभयो, तपाईँ एक दिन ठुलो मान्छे हुनुहुन्छ, ल राम्रो साहित्यमा लागिराख्नुहोस् भन्नुभयो। पछि त्यो कुरा मैले मदन पुरस्कार उहाँको हातबाट ग्रहण गर्दाखेरि उहाँले चाहिँ त्यो कुरा बिर्सिसक्नु भएको थियो कि खै के थियो। अनि मैले लिखित मन्तव्य व्यक्त गर्नुपर्ने थियो मदन पुरस्कार प्राप्त गर्ने बेला। मैले उहाँको अनुमति लिएँ। कमलमणि दीक्षितज्यू, म एउटा कुरा आज सुनाउन चाहन्छु, मेरो लिखित मन्तव्यभन्दा बाहिरको कुरा हो त्यो। अनुमति छ भन्दाखेरि ल सुन्नु, त्यो तपाईँसँगै सम्बन्धित छ, तपाईँले भनेको कुरा आज म सुनाउन चाहन्छु भन्दाखेरि मैले त्यो भनेँ। उहाँ फेरि उठ्नुभयो त्यतिखेर। वा, तपाईँले कस्तो गजबको नगर्नुभयो, मैले नै तपाईँलाई त्यो प्रेरणा दिएको थिएँ है भन्नुभयो, गाला हाल्नुभयो। र त्यसरी म अगाडि बढेँ। पछि मैले डिग्री पास गरिसकेपछि अब आर्थिक अवस्था त्यो राम्रो थिएन, केही न केही जागिर गर्नै पर्थ्यो। त्यति बेलासम्म आमा र भाइ बहिनी पहाडमै हुनुहुन्थ्यो कि होइन? झरिसक्नु भएको थियो। मैले लगभग एसएससी पास 9मा म पढ्दाखेरि उहाँहरू झरिसक्नु भएको थियो। आमा झरिसक्नु भएको थियो बौनियामा, जोशीपुरमा त्यो गढी भन्ने ठाउँमा हाम्रो सानो त्यहाँ बसाइ थियो, त्यहाँ बस्नुहुन्थ्यो। भाइ चाहिँ बौनिया स्कुलमा पढ्थ्यो, म कैलाली क्याम्पसमा आएँ। पछि एसएलसी पास गरिसकेपछि ऊ पनि मसँगै आयो। र पछि मैले डिग्री पास गरिसकेपछि फेरि धनगढी फर्केँ। म पढाउन थालेँ। पञ्चदेव माविमा पढाएँ, ऐश्वर्यमा पढाएँ। सुरुको मैले मेरो अध्यापनको सुरुवात मैले एसपिए कलेजबाट सुरुवात गरेँ। योगेन्द्र शाहीजीले बोलाउनु भयो र त्यहाँ मैले नेपाली विषय पढाएँ। त्यसपछि अरू कलेजमा पनि ऐश्वर्यमा, पञ्चदेवमा, कैलाली क्याम्पसमा, वासुदेवमा, नर्सिङ कलेजहरूमा ठाउँ ठाउँमा मैले पढाएँ र 12 वर्षसम्म मैले पढाएँ। 2061-62बाट 74सम्म मैले चाहिँ पढाएँ र त्यसपछि 74को सायद सुरुवात 73को अन्त्यतिर मैले छोडेँ, पढाउने काम छोडेँ। र 2057 सालमा कैलाली क्याम्पसमा पढ्दै मैले चाहिँ गजलहरू त म 51-52 सालदेखि लेख्न सुरु गरेको थिएँ। मैले 57 सालमा काठमाडौँमा गएर एउटा किताब हत्केलामा आकाश भन्ने गजल सङ्ग्रह निकालेँ। त्यतिखेर त्यसले अलि चर्चा पनि पायो, पत्र पत्रिकाहरू सबैले राम्रै स्थान दिए र अलि मेरो सानो दायरा बन्यो। त्यसपछि लामो समयसम्म कैलाली फर्किएर मैले पढाउन थालिसकेपछि मेरो साहित्य लेखन अवरुद्ध भयो। एकातिर पढाउने काम, अर्कोतिर मैले बिहा गरिसकेका थिएँ। अब छोराछोरी जन्मे, घर व्यवहार चलाउनु पर्ने र साथै यो सुदूरपश्चिमाञ्चल साहित्य समाज छ जो म अहिले अध्यक्ष छु, त्यसमा त्यतिखेर म सुरुमा सचिव थिएँ 60 सालतिर, पछि उपाध्यक्ष भएँ र 64देखि म कार्यवाहक अध्यक्ष वासुदेव पाण्डेजी उहाँ काठमाडौँ गइसकेपछि अलि अशक्त छोराको उपचारको क्रममा रहनुभयो। मैले उहाँको जिम्मेवारी सम्हालेर 66बाट म अध्यक्ष भइसकेपछि अनि साहित्यिक गतिविधिमा केन्द्रित भएँ। बढी जसो समय मेरो त्यसमा गयो। त्यसमा पनि किन गयो भन्दाखेरि हाम्रो सुदूरपश्चिमाञ्चल साहित्य समाजको एउटा भवनको शिलान्यास 2060 सालमा भइसकेको थियो। राष्ट्रकवि माधव घिमिरेको यहाँ अभिनन्दन हुँदाखेरि, रथारोहण हुँदाखेरि पदमराज जोशी त्यसको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। उहाँको अगुवाईमा एउटा शिलान्यास, एउटा भवनको सुरुवात भइसकेको थियो
त्यसको पिलर सिलर हालेर छत ढलान गरेर भवन बनाउने भन्ने, आफ्नै भवन बनाउने भन्ने नेपाल प्रज्ञा प्रतिष्ठानको जग्गा लिजमा लिएर 3 कट्टा सुरुवात भइसकेको थियो। तर अब साहित्य संस्थामा न आर्थिक स्रोत थियो, न कहीँबाट सहयोग थियो। त्यो त्यत्तिकै रह्यो र त्यो बनाएको भवन, त्यो पिलर हालेको पनि त्यो अब लगभग भग्नावशेष जस्तो अवस्थामा रह्यो। त्यो गयो, त्यसमा अब झारहरू उम्रे, दिशा पिसाब गर्ने भयो, लथालिङ अवस्थामा थियो। पछि चाहिँ हामीले सल्लाह गऱ्यौँ अब यसलाई यत्तिकै रहन दिनुहुन्न, घर घरमा गएर हामीले चन्दा उठाएर पनि एउटा भवन बनाउनुपर्छ, साहित्यको एउटा नमुना चाहिँ हामीले देखाउनुपर्छ भनेर पछि हामी युवाहरूको टिम आइसकेपछि अनि हामीले घर दैलो अभियान गऱ्यौँ, चन्दा उठायौँ, अलिक व्यस्त भयौँ, सबैलाई सहयोग अनुरोध गऱ्यौँ र हामीले 3 तलाको एउटा भवन सुदूरपश्चिमाञ्चल साहित्य समाजको भवन निर्माण गऱ्यौँ र 69 सालमा एउटा 3 दिने साहित्यिक सांस्कृतिक महोत्सव गरेर त्यति बेला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लगभग 30-40 जना 50 जना जति कवि साहित्यकारहरू हामीले निम्ता गऱ्यौँ। अलि ठुलै थियो त्यो महोत्सव। शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बोलाएर प्रमुख अतिथिका रूपमा र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति तत्कालीन गङ्गा प्रसाद उप्रेती उपकुलपति हुनुहुन्थ्यो, उहाँलाई बोलाएर हामीले त्यो भवनको उद्घाटन गरायौँ, महोत्सव गऱ्यौँ र यसरी यो काम हामीले सम्पन्न गऱ्यौँ। मेरो बढी समय त्यसमा गयो, साहित्यिक गतिविधि गरिरहने, भवन बनाउने, अब साहित्य समाजको शाखा गठन गर्ने, ठाउँ ठाउँमा कार्यक्रम गर्ने, त्यसमा एकातिर पढाउने, अर्को कुरा त्यो गतिविधिमा भयो र सिर्जना शून्य भयो। लगभग 10-12 वर्षमा अलिअलि फाटोफुट्ट पत्र पत्रिकामा लेखिरहे पनि तर आफ्नो गतिलो सिर्जना आएन। तर 2070 सालमा एउटा अप्रचट झट्का मेरो जीवनमा आइपर्यो। के झट्का थियो भने मेरो बहिनी, जो मेरो बुवा बित्दाखेरि गर्भस्थ थिए, पेटमै थिए, बुवा भदौमा बित्नुभयो, बहिनी असोजमा जन्मेकी थिए। त्यो बहिनीलाई, गर्भेटोहरी बहिनीलाई मैले आफै हुर्काएँ, बढाएँ, पढाएँ, लगभग डिग्रीसम्म उसलाई पढाएँ र आफै कन्यादान गरेँ। अत्तरियामा मलाई उस मध्यगरीमा उसको घर थियो र राम्रै चलिरहेको थियो। बिहा गरेको लगभग 3-4 वर्ष भइसकेको थियो, एउटा भान्जाको जन्म भइसकेको थियो, उसको परिवार पनि राम्रो थियो, सुखमा थिए। तर अपरचट के भइदियो भने 2070 साल साउन 30 गतेको राति, 31 गते बिहान म चाहिँ कलेजमा पढाउन आएको थिएँ र बिहानै मलाई फोन आयो, बहिनी अस्वस्थ भएर हस्पिटलमा आउनु पर्यो भनेर। म सेती अञ्चल अस्पतालमा जब पुगेँ त्यहाँ बहिनीको लास देखेँ र त्यो मेरो जीवनको सबैभन्दा ठुलो, त्यति ठुलो पीडा मैले बुवा बित्दाखेरि पनि गरेको थिएन। किन गरेको थिएन भने बुवा बित्दाखेरि पीडा महसुस गर्ने त्यो उमेरै थिएन। अब केटाकेटीको उमेर थियो, त्यो बुवा बितेको पनि के हो मलाई त्यति ऊ थिएन। आमा सधैँ हुनुहुन्थ्यो, बुवा नभएपछि के हुन्छ, कस्तो हुन्छ, कति दुःख हुन्छ भन्ने अनुमानै थिएन। त्यो हुनाले त्यति पीडा मलाई भएन जति बहिनी बित्दाखेरि भयो। त्यो आफ्नै हातले पाल पोषण गरेर आफ्नै हातले कन्यादान गरेको किसिमको बाबु जस्तै भएर मैले त्यसरी हुर्काएको बहिनीको जब मैले 81 लास देखेँ, कुनै विराम थिएन, कुनै त्यस्तो लक्षण थिएन। 81 अब उसलाई चाहिँ हार्ट एट्याक भयो अथवा के भयो, सर्पले टोक्यो या के भयो, कुनै त्यो कारण थाहा भएन। 81 मृत्यु भइसकेपछि म लगभग व्यथित जस्तै, एकदम मानसिक रूपमा विक्षिप्त जस्तै बने र त्यति बेला म घरबाट लगभग 2-3 महिनासम्म घरबाट निस्कने अवस्थामा नि रहेन। एकदम बेचैन भएँ, मानसिक अवस्था सन्तुलन गुमाउने सम्मको अवस्था पीडा मलाई भयो र म निस्केन। त्यतिखेर धेरै दिनसम्म पनि म निस्केन, कतै साथीभाइहरूको सङ्गतमा कतै पनि बाहिर निस्केन। र त्यही अवस्थामा मैले केही कथाहरूको रचना सुरुवात गरेँ। कथा त म त्योभन्दा अगाडि एसएलसी दिइसकेपछि म केही महिनाका लागि म इन्डिया गएको थिएँ। मेरा मामा हुनुहुन्थ्यो महाराष्ट्रमा, नासिकमा। एसएलसी दिएर गइसकेपछि म त्यहाँ एउटा मामाले एउटा कम्पनीमा काम गर्न मलाई लगाइदिनु भएको थियो, रातिको चौकीदार। म त्यहाँ एउटा कागज कम्पनी थियो, कागज उत्पादक कम्पनी। म त्यहाँ राति बस्थेँ र त्यो कागजका ठेलाहरू हुन्थे, त्यसबाट केही कागजहरू लिएर यसो कपी जस्तो बनाएर त्यसमा राति कथा लेख्न थालेको थिएँ। लगभग 11-12वटा कथा मैले त्यहाँ लेखिसकेको थिएँ। ती कच्चा कथाहरू थिए, अब कस्ता भने पुराना खालका, जे सुन्यो जस्तो देख्यो, एउटा प्रयास थियो। ती कथाहरू अहिले पनि छन् तर ती परिपक्व कथा थिएनन्। तैपनि कथा लेखनको सुरुवात त्यति बेला भइसकेको थियो, बिचमा चाहिँ टुटेको थियो। तर यो घटना भइसकेपछि, बहिनीको डेथ भइसकेपछि म जब मानसिक रूपमा विक्षिप्त भएर घरभित्रै बसेँ, त्यति बेला मैले कथा लेखनको सुरुवात गरेँ 70 को भदौ असोजतिरबाट। र पछि अब बिस्तारै तङ्ग्रिन थालेँ। अब बिस्तारै कलेजमा जानुपर्ने भयो, बाहिर निस्कनु पर्ने भयो।
तर पनि म त्यति फुल्न सकिनँ र 1-1.5 वर्षको अवधिमा मैले केही कथाहरू लेखेँ र पछि मलाई के लाग्यो भने अब छपाउनुपर्छ यी कथाहरू। अलि चित्त पनि बुझिए लेखेका कथाहरू ठिकै छन् भन्ने लाग्यो र छपाउनुपर्छ भनेर म काठमाडौँ गएँ। 2072 साल माघ फागुनतिर गएँ र मैले काठमाडौँमा ती कथाहरू आफै छपाएँ। ऐनाको नामले ती कथाहरू छपाएँ। छपाएको 2-3 महिनासम्म पनि अब त्यति चर्चा भएन। यद्यपि मैले दोस्रो संस्करणसम्म पनि आफै छापेँ, बिक्री पनि भयो, रेस्पोन्स पनि साथीहरूबाट पढेका मान्छेहरूबाट राम्रो आयो। तर पत्र पत्रिकामा काठमाडौँमा जो हुनुपर्ने थियो त्यो चहल पहल अलि यसको सुनिने कुरा भएन। काठमाडौँको वृत्तले त्यसको चर्चा परिचर्चा गरेन। तर पछि जब मदन पुरस्कारले भर्खरै नयाँ एउटा सुरुवात गरेको थियो, उसले आफ्नो अवधारणा कि वर्षभरि प्रकाशित कृतिहरूमध्ये 10वटा चाहिँ श्रेष्ठ सूचीमा राख्ने भनेर उसले त्यो वर्षदेखि सुरुवात गर्यो र ऐना चाहिँ 7वटा पुस्तकहरूमध्ये श्रेष्ठ सूचीमा ऐना आयो। पछि केही दिनपछि पद्मश्रीले पनि श्रेष्ठ सूचीमा आफ्नो 5वटा पुस्तकको श्रेष्ठ सूचीमा पार्यो। त्यसपछि ऐनाको चर्चा परिचर्चा भयो। अब पत्र पत्रिकाहरूले लेखे, एकाएक खोजीको विषय बन्यो, अलि दायरा फराकिलो भयो, मान्छेहरूले मलाई खोज्न थाले र पछि 2 महिनापछि त ऐनाले मदन पुरस्कारै पायो। र पाइसकेपछि अलि अब दायरा, लेखनको दायरा, चिनिने दायरा फराकिलो भयो र मलाई अब धेरै पाठकहरूले, शुभचिन्तकहरूले, पाठकहरूले जसले पढेका छन् त्यसले अत्याधिक माया गरे। देशभित्र र बाहिरका धेरै पाठकहरूले गरे र अहिलेसम्म अब त्यही ऐना र त्यही सखी, त्यसपछि मेरो सखी आयो ऐना आएको 2 वर्षपछि 75 साल असोजमा र त्यसले पनि राम्रै प्रतिक्रिया, राम्रै स्थान पायो र पाठकहरूबाट राम्रो एउटा रेस्पोन्स, माया पायो। र अहिले मलाई यिनै 2-3वटा कृतिले अब अगाडि छापिएको हत्केलामा आकाश गजल सङ्ग्रह, त्यसपछि ऐना र सखीले अहिलेसम्म मलाई चिनाउने, अरूको माया पाउने त्यो एउटा अवसर मलाई दिए र यिनै कृतिहरूको आधारमा मेरो पहिचान, मेरो अनुहार, मेरो जे छ अहिले चिनिने बाटो बन्यो र यिनै कृतिहरूको आडमा म अहिले बाँचिरहेको छु र अहिलेको चिनारीको अवस्थासम्म म पुगिरहेको छु। पिताजीको देहावसान भएको अनुभव त बालकपनको कारणले गर्दाखेरि गर्न सक्नु भएन। बहिनीको देहावसानले एउटा मोड लियो। हजुर, साहित्यमा खटिने, त्यसपछि शिक्षण पेसालाई पनि यो ऐना आइसकेपछि सम्भवतः छोड्नु भएन। हजुर, ऐना आइसकेपछि अब ऐनाले अलि मैले सोचेभन्दा पनि बढी मैले त एउटा कोठामा बसेर आफ्नो आत्मसन्तुष्टिका लागि र आफूले भोगेको, देखेको कटु सत्यहरू, कटु अनुभवहरू, तिता यथार्थहरूलाई लेखेको थिएँ। किनभने मेरो जीवनमा एउटा तितो एउटा क्षण त्यो जो बितिरहेको थियो, त्रासदीमय क्षण, विक्षिप्त क्षण जो बितिरहेको थियो, त्यही सेरोफेरोमा मैले कटु अनुभवहरू, सुदूरपश्चिमका कटु कथा व्यथाहरूलाई लिएर लेखेको थिएँ। मलाई धेरै अपेक्षा, धेरै ठुलो दायराको परिकल्पना थिएन, आत्मसन्तुष्टिका लागि लेखेको थिएँ। तर पछि त्यो लेखनले अब एउटा दायरा बनायो, पाठकहरूबाट अत्याधिक माया पायो, सफलता पनि पायो, मदन पुरस्कार पायो र बिक्रीका हिसाबले पनि राम्रै लगभग अहिलेसम्म त 40को हाराहारीमा पुग्छ होला ऐना आएको, 40,000को हाराहारीमा। अब त्यसले आर्थिक रूपमा पनि राम्रै एउटा टेवा दियो भनौँ। त्यसैले मलाई के लाग्यो भने अब लेख्नु नै पर्छ। किनभने यत्रो समय मैले अन्य कुराहरूमा खेर फालेँ। यद्यपि साहित्य त मेरो अचेतन अवस्थामा मलाई नजानिदो पाराले पहिलादेखि रहेछ। किनभने मैले अघि नै तपाईँलाई भने त्यो 20 रुपियाँ पुरस्कार पाएको अवस्थादेखि त्यति बेला कुनै लेख्नुपर्छ, यो राम्रो चिज हो भन्ने त थाहा नै थिएन। त्यो लहलैमा लेखेको थिएँ, त्यति बेला रहेछ मनमा, त्यो कहीँ न कहीँ छुपेको रहेछ। र ऐनासम्म आइपुग्दाखेरि पनि अलिअलि त्यो धक्कल गाडीका रूपमा चलेको रहेछ, भित्रभित्रै कहिलेकाहीँ फाट्टपुट्ट निस्कने र त्यसपछि साहित्य गतिविधिमा रमाउने त्यो मेरो एउटा आदत बनेको थियो। तर ऐना आइसकेपछि जो पाठकहरूबाट माया र जिम्मेवारी पाइयो, पाठकहरूबाट एउटा उत्साह पाइयो, यसले मलाई जिम्मेवार पनि बनायो र के बनायो भने अब अरू कुराहरूभन्दा पनि बढी लेखनमा लाग्नुपर्छ र बाँकी कुराहरू, सुदूरपश्चिमका आफ्नो समाजका देखे भोगेका कुराहरू, समाजका कुराहरू, सामाजिक अनुसन्धानका कुराहरूलाई लेखन मार्फत ल्याउनुपर्छ भन्ने एउटा महसुस गरायो। र त्यसपछि मैले यहाँको पश्चिम नेपालको नौगरेको पाटो, जो धेरै साहित्यमा लेखिएको थिएन र राष्ट्रको मूलधारका साहित्यकारहरूले आफ्नो सम्पूर्ण विषयवस्तु बनाएका थिएनन्, यदाकदा त छिटपुटमा लेखिएको थियो थारू जनजीवन। त्यो थारू जनजीवनमा पनि एउटा कमलरीको कथालाई लिएर मैले एउटा उपन्यास लेखेँ।
त्यो सायद नेपाली साहित्यको यति ठुलो स्केलमा आएको उपन्यासका रूपमा आएको पहिलो थियो। त्यो लेखेँ, त्यसले पनि राम्रै एउटा पहिचान बनायो र पाठकहरूबाट माया पायो। त्यसपछि मलाई महसुस के भयो भने अब लेखनमै लाग्नुपर्छ। बढी मेरो समय बाँकी त जीवनको धेरै आधाभन्दा बढी समय त मेरो ऊर्जावान समय त बित्यो। अब यसपछि पनि मैले यसरी बित्यो भने त भोलि त रहने चिज त केही पनि छैन। अब त्यो साहित्यिक गतिविधि कार्यक्रमहरू साहित्यिक अरूमा त्यो अनुत्पादक जस्तो पनि लाग्छ। यद्यपि त्यसले यहाँको साहित्यिक माहौल त बनाएको छ, साहित्यिक नयाँ पुस्तालाई युवाहरूलाई एउटा साहित्यमा अगाडि बढ्ने एउटा संस्थाले ठुलो एउटा प्राज्ञिक माहौल त बनाएको छ। तर पनि मेरो आफ्नो लागि मेरो चिनारीको लागि त धेरै ठुलो केही महत्त्व राखेन। त्यस हुनाले मैले लेख्नु नै पर्छ भन्ने लाग्यो। अब आर्थिक रूपमा पनि लेखेर बाँच्न सकिन्छ भन्ने एउटा आशा विश्वास चाहिँ ऐनाले दियो। किनभने ऐनाबाट जो प्रतिफल आर्थिक रूपमा पनि मैले प्राप्त गरेँ, केही प्रतिहरू बिक्री भए, त्यसबाट रोयल्टी राम्रै आयो। यसले मलाई के विश्वास दियो भने अब म लेखेर पनि बाँच्न सक्छु भन्ने एउटा आत्मविश्वास र आशा दियो। र त्यसपछि मैले यो शिक्षण कार्य पनि छोडेँ र म अहिले लेखनमै छु भनौँ। अब सुरुकै दोस्रो कृति भनौँ, कथा सङ्ग्रहको रूपमा ऐनाले मदन पुरस्कार प्राप्त गरिसकेपछि त्यसले एउटा आम्दानी लेखेर गर्न सकिन्छ भन्ने भाव पैदा गरायो र त्यसले अझ जिम्मेवार लेखकको रूपमा मैले प्रस्तुत हुनुपर्छ भन्ने चुनौती पनि त थप्यो। चुनौती त्यो महसुस मैले गरेँ। त्यही कारणले मैले अरू कुराहरूमा धेरै समय नदिएर, किनभने ऐनाले जो अप्रत्याशित सफलता प्राप्त गरेको थियो, माया पायो, यसले मलाई के महसुस गरायो भने अब धेरै ठुलो सुझबुझका साथ अब लारे तालमा होइन, अब सामान्य टिपोटको आधारमा होइन, अलि समाजलाई लिएर लेख्नु छ भने अलि ठुलो अनुसन्धान, अलि ठुलो रिसर्च, अलि गहन विश्लेषण चाहिन्छ र अलि सिरियसली लाग्नु पनि पर्छ भन्ने मलाई महसुस भयो। र त्यही कारणले मैले अब एकातिर शिक्षणमा, अर्कोतिर साहित्यिक गतिविधिमा, अर्कोतिर अरू सामाजिक काममा व्यस्त रहनुभन्दा बढी समय लेखनमा दिनुपर्छ। किनभने अब आउने लेखन परिपक्व पनि हुनु पर्यो, उमेरको हिसाबले, सुझबुझका हिसाबले, क्षमताका हिसाबले र सबै चिनारीका हिसाबले जिम्मेवारी बोध पनि भयो। त्यस कारणले मैले यसमा चाहिँ बढी समय दिनुपर्छ, बढी लाग्नुपर्छ, बढी कल्पनाशील, बढी अनुसन्धान, बढी समय, बढी सोच्ने गर्नुपर्छ भन्ने मलाई लाग्यो। बढी अध्ययन, पठन, मनन सबै चिजका लागि मैले अरू कामहरूमा अब यद्यपि म साहित्य समाज मार्फत अहिले पनि सक्रिय त छु, संस्थाका गतिविधिहरू त अहिले पनि क्रियाशील छन्, त्यसमा लागिरहेकै छु। तथापि अब लेखनमा पनि अरूभन्दा बढी म क्रियाशील छु। किनभने 2टा किताब आयो, अब तेस्रो किताबको तयारीमा छु। केही किताबहरूको मानसिक खाका फेरि बनाएको छु। त्यो हुनाले अब लेखनमा बढी समय दिन्छु भनेर म लागिरहेको छु। अब साहित्य समाजको लगभग 12 वर्ष जति म अध्यक्ष हुन थालेँ, लगभग 10 वर्ष पुग्यो क्यारे अध्यक्ष भएँ। अब यो बेला पनि त्यहाँ सुदूरपश्चिमको साहित्यिक माहौल राम्रो बन्यो। धनगढीको केन्द्रीयतामा यहाँ पनि एउटा माहौल, युवाहरूमा एउटा जागरुकता आयो। किनभने एउटा संस्थाले ठुल्ठुला कामहरू गर्यो सुदूरपश्चिमाञ्चल साहित्य समाज मार्फत। त्यत्रो भवनको निर्माण भयो। अनि यहाँको कला संस्कृतिलाई लिएर हामीले 17 दिनको एउटा राष्ट्रव्यापी र अन्तर्राष्ट्रिय अभियान गऱ्यौँ, जो नेपालभित्रका धेरै स्थान र नेपाल बाहिरसम्मलाई हाम्रो सम्पर्क जोडियो। त्यही कारणले हामीले गत वर्ष विश्व नेपाली साहित्य महोत्सव गर्ने आँट गऱ्यौँ र विश्वभरि सुदूरपश्चिमलाई जोड्ने एउटा सेतुका रूपमा हामीले काम गऱ्यौँ। त्यस कारणले काम सुदूरपश्चिमाञ्चल साहित्य समाज मार्फत पनि भइरहेका छन्। त्यसमा पनि मैले समय त दिइरहेको छु। त्यो पनि एउटा राम्रो यहाँको साहित्य माहौललाई अगाडि बढाउनमा हो। तर पनि अब लेखनको कुरा भनेको त्यो दीर्घकालीन, त्यो भोलिका पुस्ताका लागि पनि र आफ्ना लागि पनि एउटा दीर्घकालीन चिनो भएका कारणले यसमा बढी समय दिइरहेको छु। अहिलेसम्मको गतिविधिमा रामलाल जोशीको ऐनाली मदन पुरस्कार पायो। हत्केलामा आकाश गजल सङ्ग्रह थियो पहिलाको, सखी। पछि अब रामलाल जोशी के गर्दैछन् भन्ने चाहिँ प्रश्नहरू धेरैको हुनसक्छ। लेखनमै त हुनुहुन्छ। आगामी कृति अब कहिलेसम्म आउँछ, कति समयावधि के आउँछ? उपन्यास, कथा सङ्ग्रह, कविता सङ्ग्रह अथवा के आउँछ यहाँको? हजुर, ऐना आएको लगभग 2 वर्षपछि, 2 वर्षभन्दा पनि अलि 72 फागुनमा चाहिँ 72 वैशाखमा होइन 72 फागुनमा ऐना आएको थियो। 75 असोजमा सखी आयो। लगभग 2 वर्ष 6 महिना 2.5 वर्षपछि दोस्रो कृति आएको थियो। अहिले सखी आएको फेरि 2 वर्ष पुगिसकेको छ। यो असोज 20 गते 2 वर्ष पुगिसक्यो।
यति बेलासम्म अर्को कृति आइसक्नुपर्ने थियो मेरो, त्यो तयारी पनि थियो। तर के भने मैले अघि पनि भने यो हाम्रो सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा त्यो पनि एउटा गर्नै पर्ने काम थियो। त्यो आयोजनामा विश्व नेपाली साहित्य महोत्सव जो धनगढीमा सम्पन्न भयो, जसले त्यति बेला र पछिसम्म पनि दूरगामी एउटा प्रभाव राख्छ भन्ने मलाई लाग्छ। किनभने नेपाली साहित्यको इतिहासमा यति ठुलो सम्मेलन सम्भवतः अहिलेसम्म भएको छैन। त्यो विभिन्न विद्वानहरूले लेखि पनि सके, बोली पनि सके। सत्यमोहन जोशी, डाक्टर वासुदेव त्रिपाठी, लोकेन्द्र बहादुर चन्ददेखि धेरै विद्वानहरूले त्यो बोलिसके। हाम्रो जीवनको यो नै पहिलो सम्मेलन हो यति ठुलो स्केलमा भएको भनेर उहाँहरूले मन्तव्य पनि दिइसके र धेरै पत्र पत्रिकाले पनि लेखे। त्यो हुनाले त्यत्रो ठुलो सम्मेलनका लागि लगभग हाम्रो 1 वर्षभन्दा बढीको तयारी त्यसमा रह्यो, रात दिन लाग्यौँ। यसमा चाहिँ यज्ञराज उपाध्याय जो लोकगायक हुनुहुन्छ उहाँलाई संयोजक बनाएर म अध्यक्ष भएँ। हामी 2 जना विशेष त अब अरू सबै साथीहरू टिम, हाम्रो टिम यसरी चाहिँ त्यो उसमा तयारीमा हामी लाग्यौँ। त्यसमा अब हाम्रो टिमको सक्रियताका कारणले पनि त्यो सम्भव भएको हो भन्ने मलाई लाग्छ। किनभने यति ठुलो काम, यति ठुलो सम्मेलन गर्नका लागि सानोतिनो तयारीले पुग्ने थिएन। त्यो हुनाले 2 जना हामी र अरू हाम्रा साथीहरू, अब महासचिव हरिकृष्ण कडायत हुनुभयो, तीर्थराज पाण्डेजी, गणेश नेपालीजी, अरू साथीहरू पनि सबै खटिदिनु भयो, लाग्नु हो र यो टिमले त्यो सम्भव भयो। तर मेरो विशेष गरी मेरो समय धेरै यसैमा गयो, 1 वर्षको समय त्यसैमा गयो र मैले त्यो बिचमा लेखौँला भनेर आफूले कल्पनामा तयार गरेका कुराहरू, सम्झनामा राखेका कुराहरू, फ्रेम बनाएका कुराहरू पनि ती अधुरा रहे र त्यो सम्मेलन त्यसरी सम्पन्न भयो र भव्यताका साथ सम्पन्न भयो। मेरो जीवनको एउटा त्यो उपलब्धि पनि हो भन्ने मलाई लाग्छ। त्यो पनि एउटा कृति जस्तै उपलब्धि हो। र त्यसपछि त्यो सम्मेलन सकिसकेपछि लगत्तै कोरोनाको प्रकोप, विश्वव्यापी रूपमा फैलिएको प्रकोप हाम्रो यहाँ पनि नेपालमा पनि देखा पर्यो र लकडाउन भयो। त्यो अवधिमा बिचमा अब अलि मानसिक रूपमा त्रासमा पनि रहियो। अब के हुन्छ, कस्तो हुन्छ, अहिले त्यति सामान्य लागे पनि सुरुवातका चरणमा त त्यो के हो कस्तो मान्छेलाई त्यत्तिकै त्रासमा लगभग 2-3 महिनामा त हामीले त्रासको जिन्दगी भोग्यौँ। बाहिर ननिस्कने, नजिक नजाने कसैको, त्यस्तो अवस्थामा रह्यो। त्यो अवस्थामा पनि अलि लेख्न सकिएन। सम्मेलन सकिने बेलासम्म त्यसैको लगभग तयारीमा, त्यसपछि 1-2 महिनाको अवधिमा त्यसको फर्चोट गर्नमा तिरनतारनमा समय भयो र त्यसपछि अब चैतबाट लकडाउन सुरु भइहाल्यो। त्यो सुरुवातको वैशाख जेठसम्म त्यसको मानसिक एउटा तनावका कारणले पनि लेख्न सकिएन र त्यसपछि अब अहिलेको समयमा लेखिरहेको छु। 3-4 महिना लगातार लेखिरहेको छु। 1-2वटा कथा अगाडिका पनि छन् र अब अहिले एउटा कृति लगभग अन्तिम चरणमा पुगेको छ लेखनको। अब एक महिनामा लेखेर सकिन्छ होला। त्यसपछि मेरो 1 महिना चाहिँ सम्पादन र रिराइटको समय, पुनर्लेखनको समय रहन्छ र अर्को महिना सम्भवतः अबको 3 महिनापछि फागुन चैततिर त्यो कृति आउँछ होला। कथा सङ्ग्रह कथात्मक रूपमा लेखिएको छ, कथा सङ्ग्रह जस्तो छ र अब त्यसलाई उपन्यास र कथाको दोभानको कृति भन्दा हुन्छ। त्यो औपन्यासिक कृति हो किनभने ती कथाहरू स्वतन्त्र पनि छन् र एक कथा अर्कोसँग सम्बन्धित पनि छन्। एउटा पाठ सिद्धिसकेपछि अर्को पाठ त्यसैको निरन्तरता जस्तो पनि लाग्छ। त्यो हुनाले त्यो पढ्दाखेरि उपन्यास जस्तो पनि लाग्छ र एक कथा मात्रै पढेर म विश्राम लिन्छु भनेर भन्दा पनि हुन्छ। त्यो हुनाले त्यो अलिक फरक खालको छ। त्यो तयार हुँदैछ र अब त्यो लगभग फागुन चैततिर आउँछ। भनेपछि त त्यसको नाम पनि जुराइसक्नु भयो? त्यसको नाम मैले घोषणा गरिसकेको छु। बा-आमा हो त्यसको नाम। बा-आमा त्यो कृतिको नाम बा-आमा हो। त्यो औपन्यासिक कथा सङ्ग्रह हो। लगभग फागुन चैतसम्म त्यो आइपुग्ला जस्तो मेरो विश्वास छ। कार्यक्रमको उत्तरार्धमा छौँ हामी। विज्ञापन र टाइम चेक पनि बजाउँथ्यो, तर यो सलल बगेको चाहिँ संवादलाई मैले पनि रोक्न चाहेन। 8:23 भएको छ। 30 मिनटसम्म हामी कुरा गर्ने सुविधामा हुन्छौँ। यो अहिलेसम्म अब आगामी कृतिसम्म पुग्यौँ हामी तपाईँको जन्मदेखि। यो बिचमा अब कति कुराहरू चाहिँ अब पाठकहरूले अथवा हाम्रा श्रोताहरूले पनि केही सोध्न चाहेको विषय हुनसक्छ। त्यसका लागि मैले टेलिफोन कल खुला गरेको छु भन्न भ्याइनँ। त्यसको लागि म आदरणीय श्रोताहरूमा क्षमा प्रार्थी छु। र अझै पनि यहाँहरूले चाहिँ कसैले फोन गरेर केही कुराहरू सोध्न सक्नुहुनेछ, जसको लागि 091-410-216 श्रोताहरूलाई फोन कल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र जस्तो कि अब यहाँलाई अहिले त तपाईँको परिवारमा छोराछोरी हुनुहुन्छ? हजुर। आमा पनि हुनुहुन्छ होइन? हजुर, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ। आमाको मेरो अहिले लगभग 62 वर्ष हुनुभयो। अहिले स्वस्थै हुनुहुन्छ, काम गरिरहनु भएको छ। आमा हुनुहुन्छ। आमा नै मेरो जीवनको सम्पूर्ण आधार हुनुहुन्थ्यो, अहिले पनि। किनभने आमाकै सङ्घर्षबाट म यस अवस्थासम्म आइपुगेको छु। मेरो जीवनमा अनुन्यासित भनेकै आमा हुनुहुन्छ। त्यसपछि अब भाइ छ, भाइको स्वतन्त्र परिवार छ, भाइका 2टा बच्चा छन्। बहिनी बितेर गयो, मैले भनिसकेँ। मेरो परिवार छ, श्रीमती, मेरो श्रीमतीले शिक्षण गर्छिन् र मलाई पनि मेरो यो साहित्यिक यात्रामा अरू सामाजिक काममा राम्रै सहयोग घरबाट भइरहेको छ। त्यस कारणले पनि म स्वतन्त्रपूर्वक लेख्ने, अरू काम गर्ने अवसर एउटा पाइरहेको छु। घरायसी वातावरणले पनि धेरै प्रभाव पार्दो रहेछ। मलाई घरबाट अलि स्वतन्त्रपूर्वक काम गर्ने, त्यस्तो गर्ने अवसर प्राप्त भएको छ। अब छोराछोरी सानै छन्। छोरीले अब अहिले 10मा पढ्दैछ छोरी, छोरा भर्खरै अब 1मा सुरुवात गर्दैछ। त्यस कारणले यसरी मेरो पारिवारिक अवस्था चलिरहेको छ। हजुर, पिताजीलाई अझ केही वर्ष अझै देख्न पाएको भए, उहाँलाई चाहिँ अनुभव गर्न पाइदिएको भए चाहिँ अझ सुनमा सुगन्ध थपिन्थ्यो कि उहाँको जुन चाहिँ एउटा चेतनाको स्तर, जो बुझाइ, जो ज्ञान थियो, त्यसलाई मैले उहाँकै मुखबाट, उहाँकै उपस्थितिमा ग्रहण गर्न पाइदिए भए चाहिँ रामलाल जोशीमा अझ केही फरक एउटा चाहिँ अनुभूति हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? पक्कै लाग्छ होला। हुन्थ्यो, किन नहुनु। हेर्नु, अब मैले अघि भने 11 वर्षको उमेरमा मैले कख सुरु गरेँ। यदि पिताजी बाँचेको भए मलाई त्यतिसम्म कुर्नु पर्थेन होला। किनभने 4-5 वर्ष जब पिताजी बितेर जानुभयो, पिताजी बित्ने बेलासम्म मलाई काखमा राखेर कख त सुरु गराइसक्नु भएको थियो। यद्यपि उहाँ बितिसकेपछि 6 वर्षमा बित्नुभयो, 11 वर्ष पुग्ने बेलासम्म 5 वर्षको अवस्थासम्म त त्यो ग्यापले गर्दा सबै बिर्सियो। त्यो हुनाले जो पिताजीले सुरुवात गराउनु भएको थियो आफ्नो काखमा राखेर, उहाँको धुलौटो थियो। धुलौटो हुन्छ हाम्रो पाहाडमा, यस्तो काठको फ्ल्याग, त्यसमा धुलो राखेर अब सिनाहरू हेर्ने, दिनबार हेर्ने हुन्छ धुलौटो। त्यो धुलौटोमा उहाँले मलाई लेखाउन सुरुवात गरिसक्नु भएको थियो। हातले यसो छेस्काले लेख्न, ल क लेख भनेर लेखाउन सुरुवात गरिसक्नु भएको थियो। त्यसरी उहाँले सुरुवात गराइसकेको कुरा त बिचमा टुट्यो। 5 वर्ष मैले फेरि पर्खनु पर्यो र 5 वर्षपछि मैले कख सुरु गर्नु पर्यो। त्यो 5 वर्षमा मलाई लाग्छ मैले धेरै कुरा सिकिसकेको हुन्थेँ। मेरो जीवनको जो यो पछाडि पार्यो मलाई, त्यो पछाडि हुन्थेन, म अगाडि नै हुन्थेँ। त्यो हुनाले अगाडि धेरै कुराहरू सिकिसकेको हुन्थेँ। अर्को कुरा, मैले बिचमा जति पनि मैले सङ्घर्ष गर्नु पर्यो, दुःख सहनु पर्यो र मभन्दा बढी दुःख आमाले सहनु पर्यो। आमाको जीवन कहाँबाट कहाँ पुग्यो, कस्तो सोच्नु भएको थियो होला, कस्तो भयो, त्यो सङ्घर्षको पाटो फेरि अलग छ। त्यो हुनाले ती कुराहरू हुने थिएनन्, सहज हुन्थ्यो होला, अरूको जस्तै अब रमाइलो जीवन हुन्थ्यो होला। र आज आएर लाग्छ, मलाई के लाग्छ भने त्यो हरेकलाई लाग्दो रहेछ। आफ्नो सानो पनि प्रगति, आफ्नो सानो पनि कुरा अरूलाई बाँड्न चाहन्छ मान्छे। सकभर आफन्तलाई, साथीभाइलाई, घरका मान्छेलाई सेयर गर्न चाहन्छ आफ्नो खुसियाली। कसलाई भन्ने त आफ्नो सफलता। त्यो सफलता हेर्ने कोही न कोही चाहिँदो रहेछ। त्यो अहिले त मेरो आमा हुनुहुन्छ। आमाले हाँसका हाँसु बगाउनुभयो र मलाई देख्ने सबैले बधाई दिए, माया गरे। र मलाई लाग्छ यस ठाउँमा पिता भएको भए उहाँ अझ बढी खुसी हुनुहुन्थ्यो होला, उहाँको छाती गर्वले फुल्थ्यो होला। त्यो लाग्छ, त्यो मान्छेलाई कल्पना हुन्छ। मलाई पनि त्यो लागिरहन्छ, खट्किरहन्छ। किनभने त्यो एकचोटि गुमेको कुरा त फेरि प्राप्त हुने कुरा होइन जीवनमा। त्यो गुम्यो। त्यो हुनाले त्यो कहिल्यै नपाइने कुरा, एउटा मृग तृष्णा जस्तो त्यो भइरहन्छ जीवनमा। बुवा भएको भए जीवनले सायद अर्कै बाटो लिन्थ्यो कि या यति सङ्घर्ष गरेर योभन्दा अझ ठुलो सफलता प्राप्त गर्न सकिन्थ्यो कि भन्ने लाग्छ। अब कहिलेकाहीँ अर्को कल्पना पनि आउँछ। कहिलेकाहीँ कस्तो आउँछ भने हुनसक्छ बुवा भएको भए मैले यति सङ्घर्ष गर्नुहुन्थेन, उहाँले गर्नुहुन्थ्यो मेरो सङ्घर्ष, म सुखमा हुन्थेँ। त्यस कारणले मैले सङ्घर्ष गरेर जो सफलता प्राप्त गरेँ, सुखमा भए त म प्राप्त गर्ने थिइनँ। किनभने बुवा भएका धेरै मान्छेहरूलाई मैले देखेको छु। हाम्रै गाउँका मसँगका साथीभाइ पनि जसका बुवा छन्, ती बुवा भएका मान्छेहरूले म जति पढ्न पनि सकेनन्, सङ्घर्ष पनि गर्न सकेनन्। कोही इन्डियामा छन्, कोही कतै छन्, यहाँ भएका पनि भनौँ आफ्नो किसिमले बाँचिरहेका छन्। तर जसरी मैले सफलता पाएको छु त्यसरी सकेका छन्। त्यो हुनाले यी दुईटै पाटाहरूलाई कल्पना हुन्छ कहिलेकाहीँ। तर पनि पिताको भएको भए यस्तो हुन्थ्यो भन्ने एउटा तृष्णा, एउटा कल्पना चाहिँ भइरहन्छ। हवस्, स्टुडियोसम्मै आएर आफ्ना कुराहरू फुकाउने जुन श्रोताहरूलाई सुनाउने अवसर हामीलाई दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी कृतिको सफलताको कामना गर्न चाहन्छु। तपाईँको यो चाहिँ साहित्य रचनाबाट हाम्रा सुदूरपश्चिमका धेरै युवा सबैले प्रेरणा प्राप्त गरून्।
हाम्रो चाहिँ यो क्षेत्रको साहित्यिक चाहिँ गतिविधिहरू अझ थप उचाइमा पुगुन् भन्ने कामना गर्न चाहन्छु। समयको लागि धन्यवाद। धन्यवाद नारायणजी, मलाई पनि यहाँ बोलाएर आफ्ना कुराहरू, आफ्ना विगतका तिता मिठा सबै अनुभवहरू जो राख्ने अवसर दिनुभयो, मेरो जीवनलाई एउटा जीवनको सम्पूर्ण कथालाई यहाँ राख्ने जो अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, हामीले साहित्यकार रामलाल जोशीसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन वृत्त उहाँले आफ्नै मुखबाट यहाँहरूलाई सुनाउनु भएको छ। यसको लागि पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि अहिलेसम्म सुनिदिनु भएकोमा फेसबुकमा हाम्रो दिनेश खबरमा गएर तपाईँहरूले लाइभ भिडियो हेर्न पनि सक्नुहुनेछ र भोलि अर्को प्रसङ्गमा हामी कुराकानी गर्ने भाषाका साथ बिदा माग्छौँ। नमस्कार, शुभ दिन।